सत्ता गठबन्धनका प्रमुख दुई घटक आफ्नो स्वार्थमा स्थानीय तहको चुनाव नै अनिश्चयमा धकेल्ने प्रयासमा लागि परेका छन्। गठबन्धन साझेदार नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्र तत्काल चुनाव नगराउने प्रयासमा लागेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले पनि कुनै तत्परता देखाएका छैनन्। आउँदो वैशाख 30 भित्र चुनाव गराइसक्नुपर्ने कानुनी बाध्यता टार्न माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल अध्यादेशबाट भए पनि कानुन नै फेर्ने प्रयासमा देखिएका छन्। निर्वाचन आयोगले वैशाख 12 र 22 गतेका लागि स्थानीय तहको चुनावको मिति सरकारलाई प्रस्ताव गर्यो। सरकारले भने त्यसमाथि छलफल समेत गर्न सकेको छैन। स्थानीय तहको चुनावको अन्योलताको यो माहौलका बीच आयोगले अब सबै राजनीतिक दलहरूलाई स्थानीय तहको चुनावबारे छलफल गर्न बोलाएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 मा गाउँसभा वा नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि अर्को निर्वाचन हुने उल्लेख छ। त्यही ऐनको दफा 4 मा पहिलो चरणको निर्वाचन भएको मितिलाई नै सम्पन्न भएको मिति मानिने उल्लेख छ। कानुनविद र महान्यायाधिवक्ता कार्यालय समेतको रायका आधारमा निर्वाचन आयोगले वैशाख 30 लाई पहिलो निर्वाचन सम्पन्न भएको तिथि मानेको छ। यही ऐनको दफा 55 मा निर्वाचन सम्पन्न भएको 7 दिनपछि म्याद गणना हुने उल्लेख छ। यस आधारमा हेर्दा वैशाख पहिलो साता देशैभरका स्थानीय तह जनप्रतिनिधि विहीन हुन्छन्। संविधानको धारा 255 मा गाउँ र नगरसभाको कार्यकाल 5 वर्ष हुने र कार्यकाल सकिएको 6 महिनाभित्र अर्को चुनाव गरिसक्नुपर्ने उल्लेख छ। तर कार्यकाल सकिदासम्म पनि चुनाव नभए त्यसपछिका 6 महिना कसले चलाउने भन्ने कतै केही उल्लेख छैन। सङ्कटकालमा समेत स्थानीय जनप्रतिनिधिको म्याद थप्ने व्यवस्था छैन, जबकि सङ्कटकालमा प्रदेश र सङ्घीय संसदको म्याद 6 महिनासम्म थप्न सकिन्छ। यसले स्थानीय तह फेरि जनप्रतिनिधि विहीन हुने र पुरानै तरिकाले रिक्ततामा जाने चिन्ता बढेको छ। सत्ता गठबन्धन स्रोत अनुसार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल कुनै पनि हालतमा तत्काल चुनाव गर्न नहुने पक्षमा देखिएका छन्। उनीहरूले जसरी हुन्छ वैशाखको चुनाव टार्ने र यसका लागि 2074 मा 3 चरणमा चुनाव भएकोले अन्तिम चुनावलाई नै सम्पन्न भएको मिति मानि गणना गर्नुपर्ने सम्मको दबाव प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएका छन्। उस्तै परे कानुन संशोधन गरेर भए पनि अहिलेकै जनप्रतिनिधिको म्याद बढाउने कसरतमा दाहाल र नेपाल देखिएका छन्। राष्ट्रिय चुनाव अघि गठबन्धनभित्र अविश्वास पैदा नहोस् भनेर पनि प्रधानमन्त्री देउवाले स्थानीय तहको चुनावका लागि कुनै पहल कदमी नलिएको देखिन्छ। कति समय भने स्थानीय तहको चुनाव पर धकेल्नकै लागि दाहाल र नेपालले तीनै तहको चुनाव एकसाथ गर्नेसम्मको प्रस्ताव अघि सारेका छन्, जबकि 3 तहको चुनाव संवैधानिक र व्यावहारिक कुनै पनि कोणबाट सहज देखिँदैन। स्थानीय तहकै चुनाव गराउँदा पनि 3 चरणमा गरेको हाम्रै अनुभवबाट पनि यो कुरा पुष्टि हुन्छ। निर्वाचन आयोगका अनुसार निर्वाचन मिति घोषणापछिको तयारीका लागि सामान्यतः 120 दिन लाग्छ। निकै दबावमा काम गर्ने हो भने 90 दिनसम्ममा चुनाव गराउन सकिन्छ। वैशाख 30 भित्र चुनाव गराउने हो भने निर्वाचन मिति घोषणा गर्ने समय गुज्रिसकेको छ, किनभने वैशाख 30 आउन अब 120 दिन मात्र बाँकी छ। यसले पनि सत्ता गठबन्धन स्थानीय चुनावप्रति गम्भीर नरहेको स्पष्ट देखाउँछ। करिब 23 अर्ब बजेट आवश्यक पर्ने भए पनि अर्थ मन्त्रालयले विविध शीर्षकबाट सबै तहको निर्वाचन तयारीका लागि 15 अर्ब रुपैयाँ दिन सकिने भनेको छ। सरकारले कुनै पनि कोणबाट निर्वाचनबारे सोचेको छैन भन्ने अर्को प्रमाण यो पनि हो। आउँदो वैशाखभित्र स्थानीय तहको चुनाव नगरे त्यसपछि आम निर्वाचनको चर्चा सुरु हुनेछ। दलहरूको मुख्य ध्यान त्यतैतिर मोडिनेछ र आयोगले पनि आफ्नो सबै शक्ति आम चुनावमा लगाउनु पर्ने हुन्छ। यसले बल्ल तल्ल गठन भएका र धेरै अधिकार तथा स्रोत थुप्रिएका स्थानीय तह अनिश्चितकालका लागि पुनः रिक्ततामा जाने जोखिम बढाएको छ। स्थानीय तहको चुनावको तयारी गर्ने जिम्मा निर्वाचन आयोगको हो, तर चुनाव हुने नहुने वा कहिले हुने त्यसको निर्णय गर्ने अधिकार भने नेपाल सरकारसँग छ। वैशाखमा चुनाव गर्ने बारे सरकार जसरी चुप बसेको छ त्यसले वैशाखमै चुनाव हुने विषयमा शङ्का उब्जिएको छ। क्यामेरामा रिकेश सिंहका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। स्थानीय चुनावलाई लिएर दलहरूका आफ्नै स्वार्थ र दाउ देखिन्छन्। कसका स्वार्थ र दाउ के छन् त? स्थानीय तहको चुनावमा दलहरूका दाउ। नेपाली कङ्ग्रेस सरकारको नेतृत्व गरिरहेको कङ्ग्रेस यही गठबन्धनमा रहेर चुनावमा जान कठिन छ। प्रधानमन्त्री शेरबहादुर देउवा अरू घटकको असहमतिको व्यवस्था गरी त्यसलाई चुनावमा लैजान तत्पर छैनन्।
प्रतिनिधि सभाको चुनावबाट बलियो सरकारको प्रधानमन्त्री बन्ने अनि प्रदेश तथा स्थानीय तहको चुनाव गराउनु पर्ने मनस्थितिमा देउबा देखिन्छन्। अर्थात् स्थानीय तहको चुनाव पर धकेल्नेमा देउबाको मुख अरू घटकसँग मिलेको देखिन्छ। नेकपा एकीकृत समाजवादी। स्थानीय तहको चुनाव पर धकेल्न एकीकृत समाजवादीले तीनै तहको चुनाव एकैपटक गर्ने प्रस्ताव अघि सारेको छ। भर्खरै जन्मिएको पार्टी भएकाले सङ्गठन विस्तार सोचे जस्तो भएको छैन। त्यसैले चुनाव जति पर धकेल्यो उति सुरक्षित र सुविधाजनक हुने यस दलले ठानेको छ। नत्र एमालेका अगाडि आफू निकै होचो हुने उसको निष्कर्ष छ। नेकपा माओवादी केन्द्र। माओवादी पनि एमालेबाट भर्खर अलग भएको पार्टी संरचना भद्रगोल रहेको र करिब दर्जन बढी स्थानीय तहका प्रमुख उपप्रमुख एमालेमा प्रवेश गरेका कारण चुनावमा जान अनिच्छुक देखिएको छ। माओवादीका नेताहरू बिना हिचकिचाहट भन्छन् चुनावबारे पार्टीले कुनै छलफल नै भएको छैन। राष्ट्रिय सभाको चुनावपछि यसबारे कुरा हुन सक्ने केही नेताको भनाइ छ। नेकपा एमाले। सत्ताबाट बाहिरिएपछि चुनावमै ध्यान केन्द्रित गरेको दल हो नेकपा एमाले। उसले आफ्ना सबै गतिविधिलाई चुनाव केन्द्रित गरिसकेको छ। जति ढिला भयो उति नै आफ्नो शक्ति क्षय हुने र माधव नेपाल नेतृत्वको दलतिर आफ्ना कार्यकर्ता जान सक्ने भए पनि एमालेमा छ। सरकारले स्थानीय तह कर्मचारीको जिम्मा लगाउन खोजेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले मङ्गलबार सङ्खुवा सभा पुगेर संशय प्रकट गरेका थिए। स्थानीय तहलाई कमजोर बनाउन विगतमा पनि अनेकन तिगडम गरिएका थिए। जनताको सबैभन्दा नजिकको सरकारलाई निष्प्रभावी बनाउन कहिले कहिले के गरियो त हेरौँ यो प्रस्तुति। बहुदलकाल अर्थात् 2046 सालदेखि 2062 सालसम्म 2048 सालमा नगरपालिकाको सङ्ख्या 36 र गाउँ विकास समितिको सङ्ख्या 3915 कायम गरियो। 2049 र 2054 सालमा 2 पटक स्थानीय निकायको निर्वाचन गरियो। 2055 सालमा स्थानीय निकायलाई शक्तिशाली बनाउन स्थानीय स्वायत्त शासन ऐन जारी गरियो। तर पूर्णतः कार्यान्वयन हुन नपाई राजनीतिक परिवर्तन भयो। स्थानीय निकाय जनप्रतिनिधि विहीन भएपछि 2063 सम्म कहिले कर्मचारीको जिम्मा लगाइयो, कहिले केन्द्रले नै पदाधिकारी तोकेर पठायो। यो बहुदलकाल अर्थात् 2046 देखि 2062 सम्मको स्थानीय तहलाई कमजोर बनाउन गरिएको कामहरू हामीले राख्यौँ। त्यसपछि सङ्क्रमणकाल अर्थात् 2063 देखि 2074 सालसम्म के भए त? सर्वदलीय संयन्त्रबाट स्थानीय निकाय सञ्चालन भयो। सर्वदलीय प्रतिनिधि बसेर बजेट बाँडीचुडी खाए। 12 पटकसम्म स्थानीय निर्वाचन गर्ने प्रतिबद्धता राजनीतिक नेतृत्व र सरकारी तहबाट भयो, तर निर्वाचन भएन। निर्वाचन आयोगले स्थानीय तहका निर्वाचनको मिति तोक्न पटक पटक सरकारलाई आग्रह गर्दै आएको छ। तर सरकारले निर्वाचनको मिति तोक्न त परै जाओस् सामान्य छलफल समेत गरेको छैन। बरु सत्ता गठबन्धन भित्रै समयमा चुनाव हुन नदिन अनेक स्वार्थ र दाउपेच राखिएका छन्। समयमा निर्वाचन नहुँदाका जोखिम के हुन सक्छन्? यस प्रश्न हामीले पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीलाई सोधेका छौँ। उपयुक्त लागेको छैन दललाई भने चाहिँ निर्वाचन सार्ने, निर्वाचन नगराउने इच्छा राख्न सक्दैनन् भन्न म चाहन्न। किनभने त्यस्तो खालको हामीले हिजो पनि देखेको। हामीले कतिचोटि भन्यौँ स्थानीय तहको निर्वाचन त्यति बेला हामीले गरौँ भनेर, अनि गर्न कहिले पनि तयार भएन सरकार। अनि हामीहरूले कयौँचोटि चाहिँ सबैले, सिभिल सोसाइटी, निर्वाचन आयोग सबैले के भन्यो भने निर्वाचनको मिति तोकिनु पर्यो। तोक्नको लागि चाहिँ फ्लेक्सिबिलिटी पनि निर्वाचन आयोगलाई दिए हुन्छ। ऐन कानुनमा राख्नुभन्दा पनि निर्वाचन आयोगलाई फ्लेक्सिबिलिटी के दिनु पर्यो भने स्थिति राम्रो छैन भने सरकारसँग अथवा सबैसँग चाहिँ कन्सल्टेसन गरेर मिति चाहिँ सार्छ अथवा उपयुक्त समयमा निर्वाचन गराउँछ। संविधान संशोधन गर्नुपर्छ भने त्यही अनुसारको चाहिँ व्यवस्था होला। यहाँनिर निर्वाचन गराउने काममा निर्वाचन आयोग नै सर्वोपरि हो र त्यो निर्वाचन आयोगलाई विश्वास नगरेर दलले चाहिँ के गर्यो, जतिसुकै लबिङ गर्दाखेरि पनि संविधानमा ऐनमा कहीँ पनि व्यवस्था गर्न चाहेनन्। नचाहेको कारण पनि यही कारण हो। तपाईँले जुन प्रश्न गर्नुभयो, सरकारमा रहेको दल र रहेका दलहरूले निर्वाचन आफ्नो उपयुक्त, आफ्नो दलको लागि उपयुक्त हुने समय कुरेर मिति तोक्ने
व्यवस्थाको लागि चाहिँ त्यो आफ्नै शक्तिमा, आफ्नै पावरमा, आफ्नै हातमा, आफ्नै इच्छामा राख्ने व्यवस्था जुन गरे त्यो मलाई लाग्छ लोकतन्त्रको निरन्तरताको लागि र यसको चाहिँ विकासको लागि, लोकतन्त्रको विकासको लागि चाहिँ राम्रो कुरा हो जस्तो मलाई लाग्दैन। नेपाल सङ्घीय संरचनामा प्रवेश गर्नुअघि अन्तिम पटक 2054 सालमा स्थानीय निर्वाचन भएको थियो। त्यसपछि मुलुकका स्थानीय तह 15 वर्षसम्म जनप्रतिनिधि विहीन भएका थिए। बल्ल तल्ल स्थिति बस्ने अपेक्षामा फेरि तुषारापात हुने जोखिम देखिँदैछ। यसतर्फ सबै पक्ष सचेत हुनुपर्ने देखिएको छ।